नमस्कार। कृषि र मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने यो बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हप्ताभरिको मौसमी अवस्थाका साथै यो बेला कृषि कर्मका लागि आवश्यक महत्त्वपूर्ण जानकारी तथा विज्ञका सुझावहरूलाई हामीले बुलेटिनमा समेटेका छौँ। सुरुमा मौसम। साताको सुरुवात र मध्यतिर देशभर आंशिकदेखि पूर्ण बदलिरहे साताको अन्त्यतिर देशभर मौसम सामान्यतया सफा रहनेछ। साताको सुरुवातमा हिमाली भूभागमा हल्कादेखि भारी हिमपात हुनेछ। साताको मध्यतिर हल्का हिमपातको सम्भावना छ। साताको सुरुवातमा पहाडी तथा तराई भूभागमा हल्कादेखि मध्य वर्षा हुने सम्भावना रहेको छ। साताको मध्यतिर हल्का वर्षाको सम्भावना छ। देशभर न्यूनतम तापक्रम साथै तराई भूभागको अधिकतम तापक्रममा उल्लेखनीय परिवर्तन नहुने, हिमाली तथा पहाडी भूभागको अधिकतम तापक्रम साताको मध्यबाट हल्का बढ्ने सम्भावना छ। साताको मध्य र अन्त्यतिर तराईका भूभागमा हुस्सु कुहिरो रहनेछ। साताको सुरुवातमा हिमाली भूभागमा हल्कादेखि भारी हिमपातको सम्भावना रहेको छ। साथै पहाडी तथा तराईका भूभागमा हल्कादेखि मध्य वर्षा हुनेछ। अब कृषि। पहाडी तथा तराईका भूभागमा साताको मध्यमा हल्का वर्षाको सम्भावना भएकोले बाली जोगाउन पानी निकासको उचित व्यवस्था गर्नुहोस्। केराको ओइलाउने पानामा रोग देखिएमा रोग लागेको बोट बिरुवा उखेलेर हटाउने तथा नयाँ बिरुवा सार्नको लागि रोग नलागेको क्षेत्रबाट ल्याउने तथा कार्बेन्डाजिम बेबस्टिन 1 लिटर पानीमा 2 ग्राम घोली बोटको फेद भिजाउने तथा पातमा छर्नुहोस्, वा कपर अक्सिक्लोराइड 2 ग्राम प्रति लिटर पानीमा घोली बोट र जरा भिज्ने गरी छर्नुहोस्। आलुबालीमा लाही किराले भाइरस रोग सार्ने भएकोले यसको प्रकोप देखिएमा 1 भाग गाईको गहुँत र 4 भाग पानी मिसाई रातभर राखेर लाही लागेको ठाउँमा भिज्ने गरी छर्कनुहोस्, अथवा डाइमेथोइड 30% एसी 1.5 ml प्रति लिटरको दरले पानीमा मिसाई लाही लागेको ठाउँमा भिज्ने गरी छर्कनुहोस्। पश्चिमी उच्च पहाडी क्षेत्रमा साताको सुरुमा मध्यमदेखि भारी हिमपात तथा साताको मध्यमा हल्का हिमपातको सम्भावना रहेकोले भण्डारण गरिएको आलु जोगाउन भण्डारणमा पानी नपस्ने व्यवस्था मिलाउनुहोस्। लसुन प्याज तथा तरकारी बालीहरूमा पानी जमेर जरा कुहिने रोग लाग्ने सम्भावना भएकोले पानी निकासको उचित व्यवस्था गर्नुहोस्। साथै प्रकोप बढी भएमा कार्बेन्डाजिम बेबस्टिन 50% WP को 2 ग्राम प्रति लिटर पानीमा घोलेर जरा भिज्ने गरी ड्रेन्चिङ गर्नुहोस्। जाडोको समयमा कुखुरामा दानाको मात्रा बढाउनुहोस्। खोरमा तापक्रम कम भएमा विद्युतीय सिम वा हिटर वा भकारी चुलोको प्रयोग गर्नुहोस्। साथै खोरमा भएको एमोनिया ग्यास निकासको व्यवस्था गर्नुहोस्। ब्रोइलर कुखुराहरूलाई उमेर अनुसार फरक किसिमको तापक्रम आवश्यक हुन्छ। सुरुको अवस्थामा 95 डिग्री फरेनहाइट तापक्रम आवश्यक पर्ने भएकोले क्रमशः प्रत्येक हप्ता 5 डिग्री फरेनहाइट तापक्रमको दरले 75 डिग्री फरेनहाइट तापक्रम नपुग्दासम्म घटाउँदै लैजानुहोस्। आइमेरिया प्रजातिका परिजीवीको सङ्क्रमणद्वारा रेनबो ट्राउट माछामा कक्सिडियोसिस रोगको प्रबल सम्भावना हुने भएकोले रोगको प्रभावलाई न्यूनीकरण गर्न टोल ट्राजुरिल 7 मिलिग्राम प्रति केजी माछाको वजनको अनुपातमा दानामा मिसाई लगातार 30 दिनसम्म खुवाउनुहोस्। पोखरीमा पानीको तापक्रम 11 डिग्री सेल्सियसभन्दा कम भएमा जीवाणुको सङ्क्रमणद्वारा पङ्गास माछाको शरीरमा घाउका मसिना धब्बा भई मृत्यु हुने हुँदा पोखरीको पानीको तापक्रम 12 डिग्री सेल्सियस हुँदा नै बोरिङको पानीले पोखरीको लगभग 40-50% पानी विस्थापित गरेर पङ्गास माछालाई 2-3 मिटर गहिरो पोखरीमा स्टक गर्नुहोस्। माछामा हुने तनाव कम गर्न भिटामिन सी 0.5 ग्राम प्रति केजी दानाको दरले मिसाई 15 दिनको अन्तरमा दिनुहोस्। कृषि र पशु सम्बन्धी कुनै पनि जिज्ञासाको लागि पैसा नलाग्ने नाकको फोन नम्बर 1135 हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म फोन गरेर पनि सल्लाह र सुझाव लिन सक्नुहुनेछ। साथै स्क्रिनमा देखिएको वेबसाइटबाट पनि थप जानकारी लिन सक्नुहुनेछ। यो हप्तालाई कृषि र मौसम सम्बन्धी जानकारी यति नै। नमस्कार।